यो पार्टी दुःख गर्ने पार्टीहरू गोठ पहिलोपल्ट 5 किलोमिटर कुद्यो के अरे 5 पल्ट कुद्यो सेकेन्ड टाइम कुद्यो त्यसको बादमा एक चक्कर दुई चक्कर त कति कुद्यो धेरै मजा आयो नाम पासाङ दोर्जे रोहन लामा सञ्जोग राई नोर्देन तामाङ सतीश तामाङ आदित्य लामा सामेल मुखिया सारवान अनिस लामा सागर राई संस्कार थुलुङ त्यसले बहुत मेहनत गर्यो निरज भुजेल अवस राई कुशल राई मोहित तामाङ आर्यन थापा साहिल राई सुजल भुजेल सिमरन तामाङ रोहित विष्ट यो पार्टीले फेरि भोलि कमल देखाउँछु भन्दैछ मलाई विश्वास दिलाएको छ कुरा बुझ्यो सावधान नानी हो ताली बजा पूरा ताली बजा ओके गुड शाबाश गुड ओके गुड पूरा पार्टी एक फाल में 5 चलेगा मूड 1 2 3 सामने से तेज चल